नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। योग चिकित्सा र आरोग्यता पुस्तकलाई श्रव्य पुस्तकमा रेकर्डिङ गर्ने क्रममा हामी अर्को श्रृङ्खलामा प्रवेश गरेका छौँ। हामी अहिले चक्र साधना, खास गरी योग साधना, अध्यात्म साधना तथा आरोग्यताका गतिविधिहरूको पाठको वरिपरि चर्चा गरिरहेका छौँ। आरोग्यता भनेको हामीले हाम्रो जीवनका, शरीरका, स्वास्थ्यका सांसारिक, पारमार्थिक सबै आयामहरूलाई सहज, सरल र विकसित तथा व्यवस्थित बनाउनु हो। यसकारण आरोग्यताका गतिविधिहरूमा सबैभन्दा बढी महत्त्व भएको अथवा प्राथमिकता प्रदान गरिएको योग साधना हो। योग साधना गर्नलाई हामीले योगका प्रकारहरूका विधि तथा प्रक्रियाहरूको अथवा पद्धतिहरूको साधना गर्नुपर्ने हुन्छ, सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा र प्रयोगात्मक अभ्यासका रूपमा। यसका लागि हामीले योगका प्रकारहरू, योगका विधिहरू अनि योगका पद्धतिहरू, प्रक्रियाहरू राम्ररी जान्नु अत्यावश्यक हुन्छ। तब मात्रै हामीले हाम्रो जीवन, हाम्रो स्वास्थ्य, हाम्रो शरीर तथा अन्य सबै सांसारिक पारमार्थिक आयामहरूलाई व्यवस्थित र विकसित गर्न सक्दछौँ र आफ्नो जीवनलाई हर प्रकारले आरोग्यमय बनाउन र पूर्णताले भर्न सक्दछौँ। यसकारण हाम्रो यो पाठको शीर्षक रहेको छ योग साधनाका प्रकार, हठयोग र अष्टाङ्ग योगमा भिन्नता। हामीले हठयोग र अष्टाङ्ग योगलाई विशेष प्राथमिकता दिएर यसकै सन्दर्भमा चर्चा गर्ने निर्णय यसकारण गर्यौँ कि सबैभन्दा बढी योग साधनामा प्रयोग हुने विधिहरू हठयोगबाट आउँछ र हठयोग नै अष्टाङ्ग योगसँग बराबरी रहेको छ, अथवा अष्टाङ्ग योगमा बताइएका विधिहरू हठयोगकै हुन्, हठयोगमा बताइएका विधिहरू अष्टाङ्ग योगकै हुन्। यसकारणले हामीले योगका प्रमुख 7 प्रकारहरूमध्ये हठयोग र अष्टाङ्ग योगलाई बढी प्राथमिकता दिएका हौँ। हठयोगले काया शुद्धिलाई बढी जोड दिएको छ र अष्टाङ्ग योगले चित्त शुद्धिलाई बढी जोड दिएको छ, अथवा हठयोगले शरीर शुद्धिलाई अथवा स्थूल शरीरलाई र अष्टाङ्ग योगले चित्त शुद्धि अथवा सूक्ष्म शरीरको शुद्धिलाई जोड दिएको छ, अथवा हाम्रो अन्तःकरण, मन, बुद्धि, अहङ्कार, चेतना, चित्तलाई शुद्ध गर्नुपर्छ भनिएको छ। हाम्रो काया र चित्त शुद्ध नगरिकन चक्रका ऊर्जाहरू जागृत हुँदैनन्, चक्र जागृत हुँदैन र हाम्रो जीवनमा आरोग्यता तथा पूर्णता आउन सक्दैन। यसकारण हाम्रो काया शुद्धि र चित्त शुद्धि गर्नका लागि हठयोगले कति कारणले कसरी मद्दत गर्न सक्छ, योगदान दिन सक्छ र त्यसको भूमिका रहन्छ। त्यसै गरी अष्टाङ्ग योगको चित्त शुद्धिमा के कस्तो प्रकारको भूमिका तथा योगदान रहन सक्छ भन्ने कुरा हामीले यो पाठभित्र स्पष्टसँग विश्लेषण गर्नेछौँ र ज्ञान दिने अथवा लिने पनि प्रयास गर्नेछौँ। हठयोग र अष्टाङ्ग योगलाई विस्तृतमा जान्ने क्रममा हामी विषय प्रवेश गर्छौँ। थोरै पृष्ठभूमिका साथमा सनातन अध्यात्म विज्ञानमा प्रमुख 9वटा दर्शन रहेका छन्। 9वटा दर्शनमध्ये 6वटा अथवा 6 दर्शनलाई आस्तिक दर्शनको रूपमा लिइन्छ र 3वटा दर्शनलाई नास्तिक दर्शनको रूपमा लिइन्छ। 6 दर्शन अन्तर्गत सांख्य दर्शन, योग दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, पूर्व मीमांसा दर्शन र उत्तर मीमांसा दर्शन अर्थात् वेदान्त दर्शन आस्तिक दर्शन अन्तर्गत पर्दछन्। सनातन वेद ग्रन्थका विषयहरूलाई मान्ने तथा अनुसरण गर्ने भएकोले 6 दर्शनलाई आस्तिक दर्शनको कोटीमा राखिएको हो र बाँकी 3वटा बौद्ध दर्शन, जैन दर्शन र चारवाक दर्शनहरूले वेद ग्रन्थका विषयहरूलाई नमान्ने तथा अनुसरण नगर्ने भएकोले यिनलाई नास्तिक दर्शनको कोटीमा राखिएको छ। तर सनातन दर्शनकै अङ्ग हुन् यी 9वटै दर्शनहरू तथा विज्ञानहरू। सनातन अध्यात्म विज्ञानका 6वटा आस्तिक दर्शन मध्येको एउटा अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो योग दर्शन। प्राचीन कालदेखि नै सर्वकल्याणका लागि मानव समाजमा योग दर्शनलाई 2 प्रकारले योग साधनाका रूपमा उपयोगमा ल्याइँदै आइएको छ। पहिलो सैद्धान्तिक तथा दर्शनका रूपमा र दोस्रो व्यावहारिक तथा प्रयोगात्मक अभ्यासका रूपमा। सैद्धान्तिक तथा दर्शनका रूपमा योगको उपयोगको बारेमा हामी जानौँ। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ।
योगको सैद्धान्तिक तथा दार्शनिक बुझाइबाट मनुष्यलाई सांस्कृतिक, धार्मिक तथा आध्यात्मिक बन्नका लागि आवश्यक पर्ने सकारात्मक सोच, विचार, कर्म तथा आचरण, नैतिकता र अनुशासनका तौर तरिका, नीति, नियम, ज्ञान, विज्ञान आर्जन हुन्छ। योग दर्शनबाट प्राप्त हुने यी विज्ञानहरूको अथवा ज्ञानहरूले हामीले चेतनशील मानव भएर दैनिक जीवनमा अनिवार्य रूपमा अपनाउनु पर्ने, गर्नुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने तथा मान्नुपर्ने विषयहरूबारे विस्तारमा सुसूचित गराएर हामीलाई आफूले अरूप्रति गर्नुपर्ने सम्यक व्यवहारहरू, जसलाई योग दर्शनमा यम भनिन्छ अथवा सामाजिक अनुशासन भनिन्छ, र आफूले आफैप्रति गर्नुपर्ने सम्यक व्यवहारहरू, जसलाई नियम भनिन्छ अथवा आत्मअनुशासन भनिन्छ, त्यस्तै बाहिरी जीवन तथा भौतिक संसारका सुख सुविधाहरूको भोगमा आसक्त भएका ज्ञान तथा कर्म इन्द्रियहरूलाई आफ्नो वशमा राख्ने तरिका तथा उपायहरू, जसलाई प्रत्याहार भनिन्छ, जसबाट इन्द्रियहरूको नियन्त्रण, नियमन तथा निग्रह गरिन्छ र मन तथा चित्तलाई आवश्यक विषयहरूमा एकाग्र गरेर मानसिक रूपमा स्थिर र शान्त भएर रहन सक्ने तरिका तथा उपायहरू, जसलाई धारणा भनिन्छ, आदिबारे जानकारी गराउँदछ योग विज्ञानका सैद्धान्तिक, व्यवहारिक तथा प्रयोगात्मक अभ्यासहरूले। योग दर्शनले यम, नियम, प्रत्याहार, धारणा र यससँग सम्बन्धित व्यवहार अनुसरण गर्नुपर्ने आवश्यक तथा महत्त्वपूर्ण सूत्रहरू सिकाएर मनुष्यलाई सत्यनिष्ठ, धर्मनिष्ठ, नैतिकवान, आध्यात्मिक, अनुशासित, कर्तव्यनिष्ठ, उत्तरदायी तथा जिम्मेदार नागरिक बन्न मद्दत गर्दछ र उसको जीवनमा आरोग्यता भरिदिन्छ अथवा जीवन पूर्णताले भरिन्छ। अर्को शीर्षक छ व्यवहारिक तथा प्रयोगात्मक अभ्यासका रूपमा। योगलाई हामी व्यवहारिक तथा प्रयोगात्मक अभ्यासका रूपमा बुझ्ने प्रयास गर्छौँ। छोटकरीमा योगको शाब्दिक र क्रियात्मक अर्थ तथा तात्पर्य एक चिजसँग अर्को चिजलाई जोड्नु भन्ने हो। योग साधनाको व्यवहारिक तथा प्रयोगात्मक अभ्यासले योगशास्त्रका व्यवहारिक प्रयोगका विधिहरू, योगासन, प्राणायाम, मुद्रा, ध्यान, क्रिया, बन्ध आदिको प्रयोगात्मक साधनाका माध्यमबाट मनुष्य शरीर तथा स्वास्थ्यका 5 आयामहरू, शारीरिक शरीर अथवा स्वास्थ्य, मानसिक शरीर अथवा स्वास्थ्य, भावनात्मक शरीर अथवा स्वास्थ्य, बौद्धिक शरीर अथवा स्वास्थ्य र आत्मिक अर्थात् चेतनात्मक शरीर अथवा स्वास्थ्यलाई एक आपसमा योग गर्दै तथा जोड्दै आरोग्य, निरोगी तथा स्वस्थ राख्न मद्दत गर्दछन्। जस्तो कि शरीरले एउटा काम गरिरहेको छ तर मन अरू विषयहरूमा विचरण गरिरहेको छ भने यो शरीर र मनको योग भएन, वियोग भयो। त्यस्तै मन तथा विचारले कोही व्यक्तिप्रति आफू राम्रो भएर मिठो बोलेको अभिनयवाला व्यवहार गरिरहेको छ तर भित्रबाट उसलाई गाली गरिरहेको छ भनेदेखि यो मन र भावनाको योग भएन, वियोग भयो। शरीर र मन भावनामा देखिएको यस प्रकारको वियोग नै हाम्रा सबै प्रकारका समस्या तथा अस्वस्थताहरूको मूल कारण हो, किनकि यस्तो मान्छे वर्तमान क्षणमा आनन्द लिनुभन्दा विगतका नराम्रा स्मृतिहरू र भविष्यको अनिश्चित भय तथा असुरक्षाका नकारात्मक सोच, विचार तथा भावनात्मक संवेगहरू र यी संवेगहरू, विचारहरूको अन्तर्द्वन्द्वमा जीवन जिरहेको हुन्छ र मुस्किल पारिरहेको हुन्छ आफूलाई नै। नकारात्मक सोच, विचार तथा भावहरू नै सबै प्रकारका समस्या तथा रोगहरूको, चुनौतीहरूको, कठिनाइहरूको, पीडाहरूको जननी हो भनेर अध्यात्म विज्ञान, आधुनिक मनोचिकित्सा विज्ञान तथा आधुनिक चिकित्सा विज्ञान र आधुनिक मनोविज्ञानका पुराना तथा नयाँ वैज्ञानिक अध्ययन, अनुसन्धान तथा खोजहरूले प्रमाणित गरिसकेका छन् धेरै अघिदेखि नै। सनातन अध्यात्म विज्ञानमा उल्लेखित योग साधनाका वैज्ञानिक विधि, पद्धति तथा प्रक्रियाहरूले विविध कारणहरूले मनुष्यको शरीर, मन, भावना, बुद्धि र आत्मा अर्थात् चेतनामा आएको वियोग र वियोगको कारण शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनामा लागेका रोग तथा समस्याहरूको समाधान गर्न प्रत्यक्ष रूपमा मद्दत गर्दछ, किनकि योग साधनाको प्रमुख उद्देश्य हाम्रो शरीरलाई मनसँग, मनलाई भावनासँग, भावनालाई आत्मासँग र
आत्मालाई परमात्मासँग योग गराएर अन्तत्वगत्वा मनुष्यलाई मोक्षसम्म तथा निर्वाणमा अथवा इटर्नल लिबरेसनमा स्थित गराउनु हो। यस अर्थमा योग साधना मोक्ष तथा निर्वाणको प्रमुख मार्ग हो। तसर्थ योग साधना गरौँ, वियोगको समस्याबाट बाहिर आउँ र शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक तवरले पूर्णतः आरोग्य योगी भएर मोक्षको मार्गमा हिँडौँ र मोक्षको अधिकारी बनौँ र सम्पूर्ण रूपमा पूर्णताले भरिएको तथा आरोग्यताले भरिएको जीवनयापन गरौँ। अर्को शीर्षक रहेको छ योग साधनाको पृष्ठभूमि, योग साधनाका प्रकार र भिन्नता। संस्कृत वाङ्मयमा सर्वाधिक प्रयोग गरिएको योग शब्दको शाब्दिक अर्थ हो एक चिजसँग अर्को चिजलाई जोड्नु। जस्तो कि शरीरले जे काम गरिरहेको छ मनले पनि त्यही कामबारे सोच्नु तथा त्यसैमा आफ्नो मनलाई तथा ध्यानलाई केन्द्रित गर्नु शरीर र मनको जुडाव तथा योग हुनु हो। प्राचीन कालदेखि विभिन्न कालखण्डमा तत्कालीन मानव समाजको आवश्यकता, उपयोगिता, अवस्था र परिस्थितिलाई मध्यनजर गरेर धेरै प्रकारका योग साधनाका विधि तथा पद्धतिहरू प्रतिपादन गरिएका थिए। सांसारिक मुक्ति तथा पारमार्थिक मोक्ष प्राप्तिका योगका धेरै प्रकारहरूमध्ये मानिसको दैनिक जीवनयापन तथा व्यवहारमा उपयुक्त मानिएका प्रमुख 7 प्रकारका योग साधनाहरू बढी प्रचलनमा रहेको पाइन्छन् अदावधिक। क्रमशः पहिलो नम्बरमा कर्मयोग, दोस्रो नम्बरमा तन्त्र योग, तेस्रो हठ योग, चौथो भक्ति योग, पाँचौँ ज्ञान योग, छैठौँ ध्यान योग र सातौँ साङ्ख्य योग। यी 7 मध्ये श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले कर्मयोग, भक्ति योग र ज्ञान योग सबैका लागि अत्यन्तै उपयुक्त रहेको मान्यता राख्दै यी 3 योगलाई अनुसरण गर्न मानव समाजलाई बढी जोड दिनुभएको छ। तर पछिल्लो समय सांसारिक मुक्ति तथा पारमार्थिक मोक्ष प्राप्त गर्ने साधनाको मार्गमा सबैका लागि उपयुक्त हुने ध्यान योगलाई बढी व्यावहारिक अभ्यासमा प्रयोग गरिँदै आइएको पाइन्छ, किनकि सबै प्रकारका योगका साधनाहरूको आत्यन्तिक उद्देश्य साधकलाई धारणा, ध्यान र समाधि हुँदै मोक्षसम्म पुर्याउनु नै हो। योगका हर प्रकारका विधिहरूमध्ये मोक्षको मुमुक्षा राख्ने सबै प्रकारका साधकहरूका लागि ध्यान योग सहज र प्रभावकारी पनि मानिँदै आइएकोले वर्तमान समयमा प्रमुख 7 प्रकारका योगहरूमध्ये ध्यान योग साधनालाई अझ बढी महत्त्व र प्राथमिकता दिइएको पाइन्छ। माथि उल्लेखित योगका प्रकारहरूमा पतञ्जलि योग अथवा पतञ्जलि योग सूत्र अथवा अष्टाङ्ग योग एउटै हुन्। यो ग्रन्थमा अलग जिकिर गरिएको छैन, तर आज विश्वमा सैद्धान्तिक र व्यावहारिक तथा प्रयोगात्मक अभ्यासमा सर्वाधिक रूपमा अनुसरण गर्दै आइएका योग साधनाका विधि तथा पद्धतिहरू पतञ्जलि योगकै नामबाट प्रचलित तथा लोकप्रिय भएका छन्, जसको मूल उद्देश्य मनुष्यलाई ध्यान योगमै पुर्याउनु हो। ध्यान योगको मार्फतबाट ध्यानको गहिराई हुँदै समाधिमा पुगेर योगको उच्चतम बिन्दु समाधिमा अलौकिकता हासिल गर्नु, दिव्यता, चमत्कारिता अथवा परमात्मासँग साक्षात्कार हुनु नै प्रमुख उद्देश्य हो। पतञ्जलि योग अर्थात् अष्टाङ्ग योग साधनाका विधि तथा पद्धतिहरूमा प्राय हठ योगमा उल्लेखित योगासन, प्राणायाम, मुद्रा तथा अन्य क्रिया बन्धहरूका विधिहरू तथा पद्धतिहरूको अनुसरण गर्दै आइएको पाइन्छ। अष्टाङ्ग योगमा हठ योग तथा अन्य योगका विधि तथा पद्धतिहरूको प्रयोग गरिनु कुनै आश्चर्यको विषय होइन, किनकि अष्टाङ्ग योग सबै प्रकारका योगहरूको मूल सार हो। यसमा हठ योग लगायत अन्य प्रकारका योगका विधि तथा पद्धति अथवा प्रक्रियाहरूलाई समावेश गर्दै आइएको छ। अष्टाङ्ग योगको प्रशिक्षणमा कुन योगको कुन विधि तथा पद्धति कसरी प्रयोग गर्ने भन्ने विषय योग गुरुको विद्वता तथा क्षमता र शिष्यको पात्रता तथा मुमुक्षतामा निर्भर गर्दछ। यस अर्थमा अष्टाङ्ग योग र हठ योग एकदम फरक तथा विपरीत विधा होइनन्, किनकि महर्षि पतञ्जलिले अष्टाङ्ग योग ग्रन्थको रचना अथवा सङ्कलन गरिसक्नु भएपछि ग्रन्थमा समावेश गरिएका विषयहरूलाई कसरी व्यवहारमा तथा प्रयोगात्मक अभ्यासमा अनुसरण गर्ने तथा
स्थिरम सुखम आसनम अर्थात् ध्यानमा सहजै प्रवेश गर्नका लागि निश्चित समयका लागि आसन अथवा ध्यान साधनामा रहन स्थिर गराउने के कस्ता योगासन, प्राणायाम, मुद्रा, क्रिया, बन्द तथा अन्य प्रकारका गतिविधिहरूको अभ्यास गर्नुपर्छ भनेर महर्षि पतञ्जलिलाई प्रयोगात्मक अभ्यास गरेर देखाइदिन गरिएको जनसाधारणको अनुरोधमा उहाँले आफूलाई पातलो मलमलको पर्दाभित्र राखेर एक शब्द पनि नबोलिकन दर्शक दीर्घातिर समेत हेर्दै नहेरिकन खुरुखुरु निरन्तर हठयोग लगायत अन्य योगका योगासन, प्राणायाम, मुद्रा, क्रिया तथा बन्धहरू अथवा अन्य विधिहरू अभ्यास गरेर अथवा देखाएर डेमो देखाएर कसैसँग नबोली साधना कक्षबाट सर्लक्क निस्किनु भएको थियो भन्ने विभिन्न सन्दर्भ ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। उहाँले योगका विधिहरू यस प्रकारले सिकाउनु भएको थियो जुन विधिहरू पतञ्जलि योगमा अथवा अष्टाङ्ग योगमा उल्लेख छैनन्, तर उहाँले गरेर देखाएर जानुभयो। अनि ती योगका विधिहरू हठयोगमा भएका योगासन, प्राणायाम, मुद्रा, क्रिया, बन्धहरूसँग मिल्दाजुल्दा अथवा तिनै नै रिपिट गरेर अथवा त्यही अभ्यासलाई दोहोऱ्याएर उहाँले सिकाएर जानुभयो। वास्तविकताको चुरो यस्तो हुँदाहुँदै पनि आम बुझाइमा हिजो आज अष्टाङ्ग योग र हठयोग फरक फरक योग साधनाका विधाहरू हुन् भन्ने आम बुझाइ रहँदै आएको छ, तर यो सत्य होइन। यसकारण सर्वप्रथम हामीले यो बुझ्न आवश्यक छ कि अष्टाङ्ग योग छुट्टै योगको प्रकार तथा सङ्कलित ग्रन्थ नभएर यो सबै योगका प्रकारहरूमा छरिएर अपूर्ण अवस्थामा रहेका योग साधनाका महत्त्वपूर्ण र व्यवहार उपयोगी ज्ञान विज्ञानहरूलाई सङ्कलित गरी एक सूत्रमा बाँधेर पूर्णता प्रदान गरेर मोक्षको मुमुक्षा राख्ने साधकहरूका लागि सरलता, सहजता र सफलता प्रदान गर्न गरिएको महानतम प्रयास हो महर्षि पतञ्जलिको, र उहाँको यो प्रयास सर्वाधिक सफल तथा उपलब्धिमूलक साबित भइसकेको पनि छ, त्यति बेलादेखि लिएर अहिलेको अभ्यासहरूमा समेत। वर्तमान समयमा अष्टाङ्ग योगको सैद्धान्तिक र व्यवहारिक तथा प्रयोगात्मक अभ्यास सनातन हिन्दू तथा सम्प्रदायमा मात्र नभएर विश्वका अन्य धर्म तथा सम्प्रदायहरूमा समेत लोकप्रिय र व्यवहारिक उपयोगी साबित हुँदै गइरहेको छ। यसै कारण वर्तमान समयमा विश्वव्यापी रूपमा अष्टाङ्ग योग सबै प्रकारका योग साधकहरूका लागि व्यवहार उपयोगी र सर्वाधिक लोकप्रिय ग्रन्थ बन्दै गइरहेको छ, किनकि पतञ्जलि योग सबै प्रकारका योगहरूमा छरिएर रहेका अपूर्ण ज्ञान विज्ञानका साधना पद्धतिहरूको एकमुष्ट स्वरूप पूर्ण ज्ञान प्रदान गर्ने महाग्रन्थ हो, महादर्शन हो, महाविज्ञान हो, महाचिकित्सा पद्धति हो। यद्यपि हठयोग र अष्टाङ्ग योग दुई फरक फरक महापुरुषहरूबाट फरक फरक कालखण्डमा प्रतिपादित ज्ञान भएको कारणले प्राथमिकताका आधारमा यी दुई योग बीच मोक्षमा उपलब्ध हुनका लागि काया शुद्धि र चित्त शुद्धि तथा यससँग सम्बन्धित अन्य विषयहरूका सन्दर्भमा केही भिन्नता र समानताहरू अवश्य रहेका छन्। यसको अन्तर्विषयभित्र हामी जान्नेछौँ विस्तारै। अर्को शीर्षक रहेको छ अष्टाङ्ग योग र हठयोग बीच भिन्नता र समानता। हठयोग र अष्टाङ्ग योग सनातन षड्दर्शन मध्येको एक योग दर्शनका श्रृङ्खला तथा कडीहरू हुन् र यी फरक तथा विपरीत विधा पटक्कै होइनन्, किनकि अष्टाङ्ग योग सबै प्रकारका योगहरूका साधना विधि तथा पद्धति र प्रक्रियाहरू सङ्कलित गरेर एउटै ठाउँमा हुने गरी तयार गरिएको संयुक्त स्वरूप तथा कम्पाइल्ड भर्सनको ग्रन्थ हो। तसर्थ अष्टाङ्ग योग र हठ योग एक आपसमा फरक हुन् तथा एक आपसका प्रतिद्वन्दी हुन् तथा विरोधी हुन् भनेर बुझ्नु गलत हो। तत्पश्चात यी दुवै योग फरक फरक स्रष्टाबाट फरक फरक कालखण्डमा प्रतिपादित गरिएका ज्ञान ग्रन्थ भएकाले यिनले प्रदान गरेका प्राथमिकताका विषयहरूका आधारमा हठयोग र अष्टाङ्ग योग बीचको व्याख्यालाई सूक्ष्म रूपमा बुझेर फरक हुन् भन्ने भाव तथा मत बिल्कुल नराखिकन यसबारे आफैले मनन गर्नु तथा चिन्तन गर्नु बुद्धिमानी हुन्छ। अर्को शीर्षक रहेको छ अष्टाङ्ग योग र यस अन्तर्गतका विषयहरू। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ।
अष्टाङ्ग योगको प्रारम्भ सनातन वेदको प्रादुर्भाव सँगसँगै भएको मानिन्छ। जहिलेबाट सनातन वेद सुरु भयो त्यही समयबाट नै योगको ज्ञान पनि मानव कल्याणका लागि सैद्धान्तिक, व्यावहारिक तथा प्रयोगात्मक अभ्यासमा ल्याउन सुरु गरिएको हो। अष्टाङ्ग योग ग्रन्थको प्रतिपादन भगवान श्रीहरि विष्णुका शय्या वाहन भगवान श्री शेषनागका मनुज अथवा मनुष्य अवतार महर्षि पतञ्जलिले ईसापूर्व 200 कतै 500 भनिएको छ 200मा गर्नुभएको हो र अष्टाङ्ग योग सूत्रगत रूपमा प्रस्तुत गरिएको सबै प्रकारका योगहरूको सार समेटिएको महर्षि पतञ्जलिद्वारा रचित मौलिक ग्रन्थ नभएर सङ्कलित ग्रन्थ हो। यो ग्रन्थ मात्र नभएर यो योग दर्शन हो, योग विज्ञान हो, योग सभ्यता हो, योग साधना हो, योग चिकित्सा पनि हो। सूत्रगत अथवा संक्षिप्त रूपमा रचना गरिएको अष्टाङ्ग योग ग्रन्थमा 4 पाद अथवा च्याप्टरहरू समाधिपाद, साधनपाद, सिद्धिपाद, कैवल्यपादमा विभाजित छ र 4 पादमा 195 वटा सूत्रहरू समाविष्ट रहेका छन्। सूत्रगत रूपमा लेखिएको साङ्केतिक अर्थ लाग्ने अष्टाङ्ग योगको सही किसिमले भाष्य तथा परिभाषा गरेर त्यसको सही प्रकारले सैद्धान्तिक तथा व्यावहारिक प्रयोग गर्न सिद्ध योग गुरु र पूर्ण पात्रता भएको शिष्यको आवश्यकता पर्दछ, किनकि महर्षि पतञ्जलिले यो ग्रन्थ छोटकरीमा सूत्रगत तथा संक्षिप्त रूपमा थोरै सूत्रमा धेरै विषयहरू समेटिने गरी रचना गर्नुभएको तथा सङ्कलित गर्नुभएको छ। अष्टाङ्ग योगमा प्रयोगात्मक अभ्यासका विषयहरू आसन, प्राणायाम, ध्यान भनिएको छ प्राथमिकताका साथ, तर साधनाका कस्ता विधि तथा पद्धतिहरू कसले गर्ने भन्नेबारे व्याख्या गरिएको छैन, किनकि यो सूत्रमा छ। महर्षि पतञ्जलिले बुद्धिमत्तापूर्वक सूत्रगत रूपमा रचना गरेर त्यस अगाडिको उपयुक्त व्याख्या गर्ने काम उपयुक्त गुरु र शिष्यलाई छोडिदिनुभयो। तसर्थ विद्वत वर्गहरूद्वारा पतञ्जलि योगको सही भाष्य तथा परिभाषा भयो कि भएन भन्ने विषय अष्टाङ्ग योगको प्रशिक्षण दिने गुरुको विद्वता तथा क्षमता, शिष्यको पात्रता तथा मुमुक्षता र गुरु शिष्य बीचको सहकार्यता तथा सम्बन्धमा निर्भर गर्दछ भन्दै आइएको पाइन्छ। मनुष्यको सांसारिक मुक्ति तथा पारमार्थिक मोक्षका लागि ध्यान योगको महत्त्व र प्रभावकारितालाई केन्द्रमा राखेर ध्यान योग साधनाको माध्यमबाट मुक्ति तथा मोक्ष प्राप्तिको साधना मार्ग सहज तथा सरल गराउने उद्देश्यले महर्षि पतञ्जलिले सबै प्रकारका योग साधनाहरूबाट राम्रा, उपयोगी तथा व्यावहारिक र आवश्यक विषयहरूको सङ्कलन गरेर उपयोगी जीवन दर्शन, प्रयोगात्मक विधि तथा पद्धतिहरूलाई एकै सूत्रमा बाँध्ने उद्देश्यले पतञ्जलि योग सूत्र ग्रन्थको प्रतिपादन गर्नुभएको हो। पतञ्जलि योग सूत्रमा योग साधनालाई सहज प्रक्रियाबाट अगाडि बढाउन सजिलो पार्ने उद्देश्यले महर्षिले समग्रमा योग साधनाका विधिहरूलाई सूत्रगत रूपमा 8 अङ्गमा विभाजन गर्नुभएको छ। योग साधनाको सिँढीका रूपमा तथा चरणका रूपमा। बहिरङ्ग अङ्गका रूपमा 5 वटा अङ्गहरू रहेका छन्। पहिलो यम, दोस्रो नियम, तेस्रो आसन, चौथो प्राणायाम र 5औँ प्रत्याहार र अन्तरङ्ग अङ्गका रूपमा 3 वटा रहेका छन्। 6औँ धारणा, 7औँ ध्यान र 8औँ समाधि। जीवनमा पूर्ण आरोग्यता, मुक्ति तथा मोक्ष प्राप्तिको दृष्टिकोणबाट सैद्धान्तिक ज्ञान तथा दर्शनका लागि अष्टाङ्ग योगका 8 अङ्गमध्ये यम, नियम, प्रत्याहार यी 3 बहिरङ्ग अथवा आफूभन्दा बाहिर गरिने प्रयास, आफ्नै भित्र पनि गरिने प्रयास का लागि यी अङ्गहरू बढी उपयोगी, महत्त्वपूर्ण तथा सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गर्ने प्रकारका मानिएका छन्। व्यावहारिक तथा प्रयोगात्मक अभ्यासका लागि 8 अङ्गमध्ये 3 वटा, 3 नम्बरको योगासन, 4 नम्बरको प्राणायाम र 6 नम्बरको धारणा यी 3 अङ्गहरू बढी उपयोगी, महत्त्वपूर्ण तथा व्यावहारिक मानिएका छन्। त्यस्तै 7 नम्बरको ध्यान र 8 नम्बरको समाधि यी 2 अङ्ग अगाडिका 6 अङ्गहरूको सही ढङ्गले निष्ठापूर्वक साधना गरेपछि हासिल हुने अध्यात्म साधनाका गहन तथा नितान्त आन्तरिक जो अन्तर्यात्रा अर्थात् आफूभित्र गरिने प्रयास
योगका अवस्थाहरूबाट प्राप्त हुन्छन्, जहाँबाट मनुष्यको जीवनमा वास्तविक मुक्ति तथा मोक्षको यात्रा प्रारम्भ हुन्छ। योग साधनालाई यसरी 8 अङ्ग तथा 8 चरणमा विभाजित गरिएको कारण पतञ्जलि योग सूत्रलाई अष्टाङ्ग योग भनिएको हो। वर्तमान समयमा विश्वव्यापी रूपमा योग साधनाका प्रमुख 3 अङ्ग योगासन, प्राणायाम र ध्यान साधनाका व्यवहारिक तथा प्रयोगात्मक अभ्यास बढी गर्दै आइएका छन् र यिनै 3 अङ्गहरू नै योग साधनाका वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिका रूपमा चिनिँदै लोकप्रिय बन्दै र क्रमशः स्थापित हुँदै गइरहेका छन्। सबै प्रकारका योग साधनाका राज अथवा प्रमुख विषयहरू समेटिएकाले स्वामी विवेकानन्दले पतञ्जलि योग अर्थात् अष्टाङ्ग योगलाई राजयोगको रूपमा सम्बोधन दिएर पतञ्जलि योगलाई अझ उच्च र महत्त्वपूर्ण दर्जा प्रदान गर्नुभएको छ, जसका कारण आज विश्वभरि नै पतञ्जलि योग फैलिँदै र लोकप्रिय बन्दै गइरहेको छ र व्यापक रूपमा पतञ्जलि योगका वैज्ञानिकतामा आधारित योग साधनाका सिकाइहरू, साधनाका विधि तथा पद्धतिहरूलाई सैद्धान्तिक र व्यवहारिक तथा प्रयोगात्मक अभ्यासका रूपमा अनुसरण गर्दै आइएको छ। यद्यपि राजयोग भनेको के हो भन्ने सन्दर्भमा विज्ञहरूकै मत ऐक्यता रहेको छैन। यसमा भनिएको छ सबै प्रकारका योगहरूबाट प्राप्त उपलब्धिलाई राजयोग भनिन्छ, तर विवेकानन्द स्वामीले अष्टाङ्ग योगलाई नै राजयोग हो भनेर भन्नुभएको छ, किनकि अष्टाङ्ग योग सङ्कलित योग हो अनि यही सङ्कलित योगका सबै योगका प्रकारहरू रहेका छन् यसमा, अनि यसको प्रयोगबाट नै राजयोगमा पुग्न सकिन्छ, राजयोग प्राप्त गर्न सकिन्छ भन्ने किसिमले उहाँले यस प्रकारको व्याख्या दिनुभएको छ। अष्टाङ्ग योग नै राजयोग हो अथवा राजयोग नै अष्टाङ्ग योग हो भन्ने किसिमले। अब यसमा सबैको आफ्नो दृष्टिकोण रहेको छ, हामीले पनि यस सन्दर्भमा पढेर ज्ञान बढाउन सक्छौँ। अर्को शीर्षक रहेको छ चित्त शुद्धि तथा चित्तका वृत्ति तथा विकार। यसको अन्तर्विषयभित्र हामी प्रवेश गर्छौँ। सबै योगका प्रकार अनि तिनका विधि तथा पद्धतिहरूको प्रक्रियाहरूको विषय एउटै भए पनि केही न केही अब समय, सभ्यता, त्यति बेलाको आवश्यकता अनि स्रष्टाहरूको आधारमा चाहिँ केही न केही फरक चाहिँ आउँछ नै। यसकारण महर्षि पतञ्जलिले अष्टाङ्ग योगमा मनुष्यको सांसारिक मुक्ति तथा पारमार्थिक मोक्षको मार्ग सहज गर्नका लागि मनुष्यको चित्त अथवा अन्तःकरणको शुद्धिकरणमा सबैभन्दा बढी प्राथमिकता प्रदान गर्नुभएको छ र हठयोगले सबैभन्दा बढी प्राथमिकता प्रदान गरेको काया शुद्धि अर्थात् शरीर शुद्धिकरणलाई दोस्रो प्राथमिकतामा राख्नुभएको छ। महर्षि पतञ्जलिका अनुसार योगः चित्तवृत्ति निरोधः भनेर उहाँले परिभाषा गर्नुभएको छ, अर्थात् मन मनुष्यको चित्तका चञ्चल अथवा विकार, भोग शक्ति, भोग वृत्ति, प्रकृति, स्वभावहरूलाई नियन्त्रण तथा निरोध गरेर अर्थात् रोकेर चित्तलाई शुद्ध र स्थिर बनाउनु नै वास्तविक योग हो भन्नुभएको छ। जब मानिसको मन तथा चित्त शुद्ध तथा स्थिर हुन्छ तब उसको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक अवस्था क्रमशः आफै स्वतः स्वस्थ तथा निरोगी हुँदै जान्छ र ऊ मुक्ति तथा मोक्षका लागि आवश्यक सबै प्रकारका अध्यात्म साधना तथा योग साधनाका वैज्ञानिक विधि, पद्धति तथा प्रक्रियाहरूलाई सैद्धान्तिक, व्यवहारिक तथा प्रयोगात्मक अभ्यासका रूपमा अनुसरण गर्न तथा प्रयोगात्मक अभ्यास गर्न सक्षम हुन्छ। यसकारण सबैभन्दा पहिलो प्राथमिकता मनुष्यको चित्तशुद्धि नै हुनुपर्छ। त्यसपछि चित्तशुद्धि सँगसँगै काया शुद्धि आफै आउँछ भन्नुभएको हो उहाँले। महर्षि पतञ्जलिले अष्टाङ्ग योग ग्रन्थमा सूत्रगत तथा संक्षिप्त रूपमा योगको ज्ञान दिने क्रममा मानिसको मेरुदण्ड, श्वास प्रश्वास र मन तथा चित्तको स्थिरतालाई प्राथमिकताका साथ जोड दिनुभएको छ र मेरुदण्ड स्वस्थ, शुद्ध तथा सक्रिय राख्न योगासनका विधिहरू, श्वास प्रश्वास तथा नाडी, प्रमुख 3 नाडी इडा, पिङ्गला, सुषुम्नाहरूलाई स्वस्थ, शुद्ध तथा सक्रिय राख्न प्राणायाम, मुद्रा तथा क्रियाका विधिहरू र मन तथा चित्तलाई स्वस्थ, शुद्ध तथा सक्रिय राख्न धारणा र ध्यानका विधिहरूका व्यवहारिक तथा प्रयोगात्मक अभ्यासहरू दैनिक जीवनमा निष्ठापूर्वक अनुसरण गर्नुपर्नेमा विशेष जोड दिनुभएको छ। मनुष्यको चेतना, ज्ञान तथा कर्म इन्द्रियहरूको
माध्यमबाट बाहिरी अर्थात् भौतिक संसारका वस्तु तथा सेवाका सुख सुविधाहरूको भोगतिर छरिएको हुनाले उसको चित्तमा अथवा उसको मनमा अनेक प्रकारका विकार, विकृति, बेचैनी तथा चञ्चलताहरू आउने गर्दछन्। मनुष्यको प्राकृतिक गुणका कारण प्राय सबै मनुष्यहरूमा चित्तका यस्ता वृत्ति, विकार तथा विकृतिहरू स्वतः आउने गर्दछन् र यसलाई अत्यन्तै सामान्य अवस्था मानिन्छ, किनकि यो प्राकृतिक प्रक्रिया हो। प्रकृतिका गुण सबै मनुष्यमा हावी हुन्छ नै, सत्वगुण, रजगुण, तमसगुण, र यसको बहावमा सबै मान्छे बहनुपर्छ नै। यसकारण सबै मनुष्यहरूमा घटित हुन्छ यो, अर्थात् जीवनमा सबै मनुष्यहरू यो परिस्थितिबाट गुज्रिएकै हुन्छन्। चित्तका यिनै वृत्ति, विकार, विकृति तथा चञ्चलताहरूका कारण मनुष्यको मन तथा चित्त इन्द्रियहरूका माध्यमबाट बाहिरी संसारमा भड्किएको तथा छरिएको तथा हराएको कारण उसले आफ्नो दैनिक जीवनयापनमा अनेक प्रकारका दुःख, समस्या, चुनौती, कठिनाई, रोग, भोग, शोक, विपन्नता, खराब सम्बन्ध र अन्य प्रकारका असहजता तथा अप्ठ्याराहरूको सामना गर्नु परिरहेको हो। यस्ता विकार तथा विकृतिमा फँसेको चित्त तथा मनको सही ढङ्गले शुद्धि नगरी कुनै पनि मनुष्य स्वस्थ, शुद्ध, सक्रिय, समृद्ध, सुखी, खुसी, शान्त, आनन्दित तथा आरोग्यताले भरिएको, पूर्णताले भरिएको हुन सक्दैन, जतिसुकै हामीले काया शुद्धिका प्रयासहरू गरौँ। यसकारण पहिला त चित्त शुद्धिमै हामीले ध्यान पुर्याउनु पर्दछ भन्ने कुरा अष्टाङ्ग योगको प्राथमिकतामा रहेको विषय हो। अष्टाङ्ग योगका 8वटै अङ्गहरूको सैद्धान्तिक तथा व्यावहारिक साधनाको माध्यमबाट चित्तशुद्धि गरेर चित्तका वृत्तिका कारण उत्पन्न भएका दुःखहरूबाट निजात तथा मुक्ति प्राप्त गरी योग साधनाको मार्गमा अझ अगाडि बढ्दै अन्तत्वगत मोक्षमा उपलब्ध हुन सकिन्छ। किनकि चित्तकै कारणले कायामा समस्याहरू आउँछन्, अथवा मनकै कारणले, विचारकै कारणले, भावनाकै कारणले हाम्रो स्थूल शरीरहरूमा समस्या आएका हुन्छन्। यो प्रामाणिक रूपमा अहिलेका पछिल्ला वैज्ञानिक अध्ययनहरूले पनि देखाइसकेका छन्। श्री श्री खप्तड बाबा सरस्वतीले पनि यही कुरालाई जोड दिनुभएको छ आफ्नो महान ग्रन्थ विचार विज्ञानमा, कि विचारहरूले अथवा चित्तका विकृति, चित्तका विकारहरूले नै मनुष्यको स्थूल शरीरलाई समस्याग्रस्त पारेको छ। यसकारण पहिलो प्राथमिकता हामीले चित्तकै शुद्धि गर्नुपर्छ, अथवा आफ्नो विचारलाई नै शुद्ध गर्नुपर्छ, आफ्नो सोच, भाव, नियत, मनोविज्ञानलाई नै शुद्ध गर्नुपर्छ। यो शुद्ध भइसकेपछि काया शरीर तथा स्थूल शरीर क्रमशः आफै शुद्ध हुँदै जान्छ भन्ने तर्क थुप्रै ग्रन्थहरूमा रहेको पाइन्छ। यस सन्दर्भमा हामीले पढेर ज्ञान बढाउन सक्दछौँ। अर्को शीर्षक रहेको छ अष्टाङ्ग योगको साधना। अष्टाङ्ग योग साधनाको माध्यमबाट शरीर, मन, भावना, चित्त, बुद्धि, अहङ्कार सबै बहिर अङ्ग तथा अन्तर अङ्गहरूको शुद्धिकरण भएपछि मात्र मनुष्य अध्यात्म साधनाको आफ्नो अन्तिम लक्ष्य ध्यान, समाधि, मोक्ष, निर्वाण तथा कैवल्यमा पुग्न सक्षम हुन्छ। महर्षि पतञ्जलिका अनुसार अध्यात्म साधनाको आत्यन्तिक लक्ष्यमा पुग्नका लागि साधकले सर्वप्रथम अष्टाङ्ग योगको पहिलो अङ्ग यमको निष्ठापूर्वक आफ्नो दैनिक जीवनमा अनुसरण गरेर सामाजिक रूपले आफू पूर्ण रूपमा शुद्ध, अनुशासित, स्वस्थ तथा सक्रिय, सुविचार, सुकर्ममा भएको व्यक्तित्व हुनु अत्यावश्यक हुन्छ। यो मनुष्यको सैद्धान्तिक ज्ञान अन्तर्गत पर्दछ। हरेक मनुष्यले समाजप्रतिको आफ्नो धर्म, कर्तव्य तथा उत्तरदायित्व निभाउनु पर्दछ र सक्दो राम्रो समाजको निर्माण गर्नुपर्दछ। यमको सिद्धान्तले यही भन्छ। यसका लागि यमका उपअङ्गहरू अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रहका उपाय तथा विधिहरूलाई निष्ठापूर्वक आफ्नो दैनिक जीवनमा अनुसरण गर्नुपर्दछ, सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा पनि। समाजलाई स्वस्थ बनाउनुका साथै मनुष्यले आफूलाई पनि पूर्ण रूपमा शुद्ध, स्वस्थ तथा सक्रिय बनाउनु पर्दछ। यसका लागि अष्टाङ्ग योगको दोस्रो अङ्ग नियमको निष्ठापूर्वक आफ्नो दैनिक जीवनमा नैतिकतापूर्वक जीवनमा अनुसरण गरेर व्यक्तिगत रूपले आफू पूर्ण रूपमा स्वस्थ तथा शुद्ध, अनुशासित, चरित्रवान हुनु अत्यावश्यक हुन्छ। आफू पूर्ण रूपमा शुद्ध, स्वस्थ तथा नैतिकवान, अनुशासित र
सक्रिय रहनका लागि नियमका उपअङ्गहरू शौच, सन्तोष, स्वाध्याय, ईश्वर प्रणिधानका उपाय तथा विधिहरूलाई निष्ठापूर्वक आफ्नो दैनिक जीवनमा अनुसरण गर्नुपर्दछ। यसरी समाज र आफू स्वयं शुद्ध भएपछि बल्ल मनुष्य आसन तथा योगासन र प्राणायामका विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यासमा सहज रूपमा प्रवेश गर्न सक्दछ। योग साधनाको प्रभावकारिताका लागि यम नियमको अनुसरणसँगै योगासनको अभ्यासको माध्यमबाट शरीर शुद्धि र प्राणायामको अभ्यासको माध्यमबाट सूक्ष्म शरीरमा रहेका नाडीहरूको शुद्धि, मनको शुद्धि, भावको शुद्धि गरेर ध्यान साधनामा स्थिरता ल्याउन आसन सिद्धि गर्नु अनिवार्य हुन्छ। योगका आसनहरूबाट शरीरलाई स्वस्थ, शुद्ध तथा सक्रिय राखेर आसन सिद्धि भएपछि मात्र साधक स्थिर भएर लगातार निश्चित समयावधिका लागि एउटै आसनमा बसेर धारणा, ध्यान तथा समाधिका साधना, प्रयोगात्मक अभ्यासहरू गर्न र आफ्नो आध्यात्मिक विकास गर्न सक्षम हुन्छ। यसरी योगासनबाट आसन सिद्धि भए जस्तै प्राणायामबाट चाहिँ आफ्नो मन एकाग्र अथवा विचार शून्यताको अवस्थामा पुग्न सकिन्छ र ध्यानको लागि सहज हुन सक्छ। यसकारण भन्ने गरिन्छ योग दर्शनका, योगशास्त्रका ज्ञान विज्ञानहरूमा योगासन र प्राणायाम चाहिँ ध्यानको लागि तयारीका कक्षाहरू हुन् अथवा अभ्यासहरू हुन्। आसन सिद्धिपछि प्रत्याहारको माध्यमबाट इन्द्रिय निग्रह गरेर तथा इन्द्रियहरूलाई नियन्त्रण गरेर बहिर्मुखी भएको इन्द्रिय वृत्ति अथवा बाहिरका भौतिक वस्तु सेवा तथा सुविधाहरूको सुखभोगको विषयमा आसक्त भएर छरिएको आफ्नो चित्त तथा चेतनालाई त्यहाँबाट हटाएर अन्तर्मुखी गराएर अर्थात् आफूभित्र फर्काएर इन्द्रियहरूलाई संयमित बनाउनु पर्दछ। तब मात्र साधक यो साधनाको माध्यमबाट आफ्नो आत्यन्तिक लक्ष्य धारणा, ध्यान, समाधि हुँदै मोक्षमा पुग्न सक्षम हुन्छ। अन्यथा सफल हुन सक्दैन, किनकि बाहिरको भौतिक संसारमा केवल दुःख मात्र छ। यसले हामीलाई भड्काउँछ मात्रै, हाम्रो ऊर्जालाई नुकसान मात्रै गर्छ, ऊर्जाको तह घटाइदिन्छ मात्रै। मनुष्यका इच्छा आकाङ्क्षाहरू अनन्त छन्। उसको मन बाहिरका तथा भौतिक संसारका वस्तु सेवा सुविधाहरूको श्रृङ्खलाबद्ध भोगप्रति आसक्त भइरहन्छन्। भोगमा आसक्तिका कारण पल पल ऊ आफूबाट टाढा हुँदै जान्छ र चाहेर पनि आफूतिर फर्कन सक्दैन, अन्तर्यात्रामा जान सक्दैन। इच्छाको आसक्ति यतिसम्म गहिरो हुन्छ कि एउटा वस्तु तथा विषयप्रतिको इच्छा पुरा भएपछि फेरि तुरुन्त अर्को इच्छाको जन्म हुन्छ र त्यस इच्छाप्रति भोगको आसक्तिको तीव्रता निरन्तर बढ्दै जान्छ। फेरि यो प्राप्त भएपछि फेरि त्योभन्दा माथिको अर्को इच्छाको प्राप्तिको आकाङ्क्षा बढ्दै जान्छ र मनुष्य चाहेर या नचाहेर बहिर्जगतको भुलभुलैयामा चक्रव्यूहमा फसिरहन्छ, हराइरहन्छ। बिस्तारै आफूतिर फर्कने बाटो नै बिर्सन्छ र यही अवस्थामै उसको अमूल्य जीवनको आयु सकिन्छ, ऊर्जा सकिन्छ, समय सकिन्छ, नाता सम्बन्ध सकिन्छ, सम्पत्ति सकिन्छ र अनि जन्म र मृत्युको चक्रबाट मुक्ति तथा मोक्ष प्राप्तिको विषय समेत उसको जानकारीमा आउँदैन, हराएर जान्छ। त्यसको अभ्यास त निकै परको कुरा हुन्छ। मनुष्यले इच्छाएको कुरा तथा विषय प्राप्त गरेपछि उसलाई क्षणिक सुख, खुसी, शान्ति, आनन्द त आउँछ, तर भ्रम, अनित्य तथा मायायुक्त संसार तथा त्रिगुणमयी सत्व रजस तमस प्रकृतिको अकाट्य नियम छ। क्षणिक सुख, खुसी, शान्ति, आनन्द आएपछि दुःख पनि त्यस सँगसँगै अवश्य आउँछ नै आउँछ। यस प्रकार मनुष्य मन तथा चित्तका चञ्चल वृत्तिहरूका कारण अनन्त इच्छाहरूको प्राप्तिका लागि बाचुन्जेल भौतिक संसारमा भौतारिरहन्छ, तर उसले आफ्नो अमूल्य जीवनका लागि उपयोगी हुने गूढ तत्त्व अर्थात् मृत्यु पर्यन्त पनि आत्मा अर्थात् चेतनासँगै जाने र आफूलाई जन्म जन्मान्तरका लागि उपयोगी हुने ज्ञान, आत्मज्ञान, तत्त्वज्ञान तथा ब्रह्मज्ञान केही प्राप्त गर्न सक्दैन, किनकि भौतिक संसार केवल माया, भ्रम, अनित्य, मिथ्या, असत्य छ। सत्य र नित्य केवल आन्तरिक विकास तथा आत्मज्ञानबाट प्राप्त
परम शान्ति तथा परमानन्दबाट मात्र प्राप्त गर्न सकिन्छ र जीवनमा परम शान्ति तथा परमानन्द अष्टाङ्ग योग साधनाका वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूको निष्ठापूर्वक अनुसरणबाट मात्र सहज र सम्भव हुन सक्छ। यसकारण अष्टाङ्ग योग सबैका लागि उपयोगी, व्यावहारिक र विश्वव्यापी रूपमा लोकप्रिय भएको हो भन्नेमा कसैको दुई मत रहँदैन। हामी सबैले अष्टाङ्ग योग अथवा योगका कुनै पनि उपयुक्त विधि, प्रक्रिया तथा पद्धतिहरूलाई अनुसरण गरौँ निष्ठापूर्वक आफ्नो जीवनमा र यसबाट हुने उपलब्धि, राजयोग अथवा आरोग्यताका अवस्थाहरू अथवा जीवनलाई पूर्णताले भर्ने अवस्थाहरू प्राप्त गरौँ। हामीले योग चिकित्सा र आरोग्यता अन्तर्गतको शीर्षक योग साधनाका प्रकार, हठयोग र अष्टाङ्ग योगमा भिन्नता शीर्षकको वाचनलाई यहीँ पुरा गरेका छौँ। भिडियो अलि लामो हुने भएकोले हामी दोस्रो भागमा फेरि आउनेछौँ अर्को नयाँ शीर्षकका साथमा। दोस्रो भागको शीर्षक रहनेछ हठयोग र यस अन्तर्गतका विषयहरू। त्यतिन्जेलसम्मका लागि हामी बिदा हुन्छौँ। हरिओम, धन्यवाद, शिवोहम।